साथीहरु नमस्कार। साझा यातायातमा सरकारी जागिर खुलेको छ। आज मात्रै साझा यातायातले सरकारी कोटामा स्थायी नियुक्ति गर्नका लागि विभिन्न पदहरुमा खुला विज्ञापन खुलाएको छ। आज तपाईहरुलाई यो भिडियोमा यो विज्ञापनको बारेमा सम्पूर्ण जानकारी एकदमै डिटेलमा बताउन गइरहेको छु। कुन पदमा कति संख्यामा विज्ञापन खुलेको छ, त्यसमा तपाईले कसरी एप्लाई गर्नका लागि के कुरा आवश्यक पर्छ लगायतका सम्पूर्ण कुराहरुको जानकारी तपाईलाई आजको भिडियोमा दिन गइरहेको छु। तपाईहरुका लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। यो भिडियोलाई तपाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म तपाई च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। र सुरु गरौँ सत्र आजको भिडियो। तपाईहरु स्क्रिनमा देखिराख्नु भएको छ साझा यातायात खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति सम्बन्धी सूचना भनेर। यो चाहिँ 2079 साल असार 3 गते आज मात्र यसको विज्ञापन भएको छ। र यसमा भनिएको छ, हेर्न सक्नुहुन्छ, साझा यातायातमा रिक्त रहेका देहायका पदहरू खुला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी रूपमा पदपूर्ति गर्न लोकसेवा आयोगबाट मिति 2079 साल 2 महिना 30 को पत्रबाट सहमति प्राप्त भएकोले देहायका योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र र दोब्बर दस्तुरी म्याद सकिएको 7 दिनभित्र दरखास्त फारम पेश गर्नुहुन आह्वान गरिएको छ भनेर यसरी यहाँ भनिएको छ। अब हामीले हेर्न सक्छौं लोकसेवा आयोगबाट पदपूर्ति गर्ने भनेपछि हामीले सजिलैसँग बुझ्न सक्छौं कि यो सरकारी जागिर हो, सरकारी कोटामा अथवा सरकारी नियुक्तिका लागि यसले विज्ञापन खुलाएको छ। यसमा तपाईहरुले 21 दिनभित्र एप्लाई गर्न सक्नुहुन्छ। आज 3 गते यसको विज्ञापन भएको छ भने अबको 21 दिनभित्र तपाईले यसमा दरखास्त फारम पेश गर्न सक्नुहुन्छ। र त्योभन्दा पछि तपाईले 7 दिनभित्र 21 दिन कटिसकेपछि यसको सिंगल दस्तुरमा फर्म भर्ने म्याद सकिसकेपछि 7 दिनभित्र तपाईले दोब्बर दस्तुर तिरेर पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ भनेर भनिएको छ। अब तपाईहरुलाई यसमा कुन पदमा विज्ञापन खुलेको छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला तपाई हेर्न सक्नुहुन्छ 1 नम्बरमा दिएको छ विज्ञापन नम्बर, तपाईले यो चाहिँ हेर्नु होला। 1 नम्बरमा चाहिँ रहेको छ पद अटोमोबाइल मेकानिकल इन्जिनियर पद रहेको छ, हेर्न सक्नुहुन्छ। र यसमा सेवा समूह उपसमूह भनेको चाहिँ प्राविधिक मेकानिकल तह 7औं तह रहेको छ। 7औं तहका लागि विज्ञापन खुलाएको छ। यसमा खुला रहेको छ किसिम चाहिँ र माग संख्या भनेको 1 जनाका लागि खुलामा विज्ञापन यसले खुलाएको छ। त्यस्तै अर्को रहेको छ प्रशासकीय अधिकृत पद रहेको छ, हेर्न सक्नुहुन्छ। अर्को चाहिँ प्रशासकीय अधिकृतमा प्रशासन सेवा प्रशासन समूह तह 6औं रहेको छ र खुला 1 जनाका लागि विज्ञापन खुलाएको छ। र त्यस्तै लेखा अधिकृतका लागि विज्ञापन खुलेको छ, हेर्न सक्नुहुन्छ। प्रशासन लेखा तह 6औं रहेको छ, 1 जना खुला। त्यसैगरी यातायात व्यवस्थापन अधिकृतमा चाहिँ प्रशासनतर्फ 6औं तह रहेको छ, 1 जना यसमा पनि खुला विज्ञापन खुलाएको छ। त्यसैगरी प्रशासन सहायक रहेको छ, प्रशासन तह 5 रहेको छ, 5औं तहका लागि 1 जना खुला। त्यसैगरी लेखा सहायक पनि यो चाहिँ प्रशासनतर्फ तह 5 रहेको छ, 1 जना खुला विज्ञापन भएको छ। त्यस्तै यातायात व्यवस्थापन सहायक पदमा पनि प्रशासनतर्फ प्रशासन तह 5 मा 1 जना खुलाको लागि विज्ञापन खुलेको छ। र त्यस्तै सूचना प्रविधि सहायक पद रहेको छ। अर्को चाहिँ यो प्राविधिकतर्फ कम्प्युटर तह 5 रहेको छ, 1 जना खुला। त्यसैगरी प्रशासन सहायक पदमा खुलेको छ, प्रशासन सहायक प्रशासनतर्फको 4थो तह रहेको छ, 1 जना खुला विज्ञापन भएको छ। त्यसैगरी प्रशासन सहायकमा प्रशासन 4थो तहमा 1 जना महिलाका लागि विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ। त्यसैगरी लेखा सहायक प्रशासनतर्फ लेखा 4 तहमा पनि खुला 1 जना, त्यसैगरी महिला 1 जनाका लागि विज्ञापन भएको छ। र त्यस्तै यातायात व्यवस्थापन सहायक पदमा प्रशासनतर्फको 4थो तह रहेको छ, यसमा पनि खुला 1 जना र महिला 1 जना गरी यसरी विज्ञापन भएको छ। त्यस्तै अर्को रहेको छ प्राविधिक सहायक पद रहेको छ, हेर्न सक्नुहुन्छ। प्राविधिक सहायकमा प्राविधिकतर्फ मेकानिकल समूह रहेको छ 4थो तहको, र यसमा तपाईहरुलाई खुलातर्फ 2 जनाका लागि माग गरेको छ, हेर्न सक्नुहुन्छ। 2 जना खुला रहेको छ। त्यस्तै अर्को रहेको छ, हेर्न सक्नुहुन्छ, प्राविधिक सहायकतर्फ मेकानिकल तह 4 मा महिलाका लागि 1 जना। र अन्तिममा रहेको छ सूचना प्रविधि सहायक प्राविधिकतर्फ कम्प्युटर 4थो तहको, यसमा चाहिँ तपाईहरुलाई 1 जनाका लागि यसरी विज्ञापन खुलाएको छ। यसरी विभिन्न पदहरुमा यसले चाहिँ खुला विज्ञापन खुलाएको छ। र अब तपाईले यसमा एप्लाई गर्नका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेर भनेको छ, हेर्न सक्नुहुन्छ। यसमा सबैभन्दा पहिला अटोमोबाइल मेकानिकल इन्जिनियरिङ तह 7 मा तपाईले एप्लाई गर्न चाहनुहुन्छ भने यसमा तपाईको योग्यता भनेको मान्यताप्राप्त संस्थाबाट मेकानिकल अटोमोबाइल इन्जिनियरिङ विषयमा स्नातक तह वा सोसर पास गरेको हुनु पर्यो। तपाईले कुनै पनि विश्वविद्यालयबाट मेकानिकल अथवा अटोमोबाइल इन्जिनियरिङ विषयमा चाहिँ ब्याचलर लेभल अथवा स्नातक तह वा सोसर अथवा त्योभन्दा माथि तपाईले पास गरेको हुनुपर्ने हुन्छ। त्यस्तै 2 नम्बरमा प्रशासकीय अधिकृत र यातायात व्यवस्थापन अधिकृत पदमा 6औं तह जुन रहेको छ, त्यसमा तपाईले एप्लाई गर्नका लागि जुनसुकै विश्वविद्यालयबाट पनि तपाईले ब्याचलर लेभल अथवा स्नातक तह वा सोसर तपाईले पास गर्नुभएको हुनुपर्ने हुन्छ। र यसमा तपाईले जुनसुकै विषयबाट पास भएको भए पनि हुन्छ, तपाईलाई कुनै पनि विषय तोकेको छैन,
ब्याचलर मात्रै पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी लेखा अधिकृत रहेको छ, हेर्न सक्नुहुन्छ। अर्को चाहिँ लेखा अधिकृत तह 6औँमा तपाईँले एप्लाई गर्नका लागि व्यवस्थापन विषयमा स्नातक तह पास गरेको अथवा म्यानेजमेन्ट फ्याकल्टीबाट तपाईँले ब्याचलर पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ प्रशासन सहायक र यातायात व्यवस्थापन सहायक 5औँ तहको रहेको छ। यसमा तपाईँले एप्लाई गर्नका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र अथवा सोसर उत्तीर्णको भनेको तपाईँले +2 मात्रै पास गर्नुभएको छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। जुनसुकै मेजर लिएर जुनसुकै फ्याकल्टीबाट पनि तपाईँले +2 पास गर्नुभएको छ भने यो प्रशासन सहायक र यातायात व्यवस्थापन सहायकमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ लेखा सहायक रहेको छ तह 5। यसमा तपाईँले एप्लाई गर्नका लागि मान्यताप्राप्त संस्थाबाट व्यवस्थापन विषयमा 12औँ कक्षा असोसर भनेको तपाईँले म्यानेजमेन्ट फ्याकल्टी अथवा तपाईँले व्यवस्थापन विषयमा चाहिँ +2 पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ सूचना प्रविधि सहायक 5औँ तह रहेको छ। यसमा तपाईँलाई एप्लाई गर्नका लागि 12औँ कक्षा असोसर उत्तीर्ण भई कम्प्युटर वा सूचना प्रविधि विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त भनेको छ। तपाईँले +2 पास गरेर 6 महिना कम्प्युटर पढ्नुभएको छ, कम्प्युटर सम्बन्धी तालिम लिनुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को पद रहेको छ प्रशासन सहायक, यातायात व्यवस्थापन सहायक र लेखा सहायक 4औँ तहको रहेको छ। यी तीनवटै पदमा तपाईँले एप्लाई गर्नका लागि मान्यताप्राप्त संस्थाबाट एसीमा कम्तीमा 2 GPA प्राप्त गरी वा SLC असोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनिएको छ। तपाईँले यसमा एप्लाई गर्नका लागि SLC पास अथवा 10 क्लास पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। जसमा तपाईँले एसी छ, तपाईँको ग्रेडिङ सिस्टममा तपाईँको डकुमेन्ट्सहरू छ भने चाहिँ 2 GPA कम्तीमा पनि 10 कक्षामा तपाईँले 2 GPA ल्याएको हुनुपर्छ। र तपाईँको SLC छ पहिलाको जुन तपाईँको पर्सेन्टेजमा तपाईँको डकुमेन्ट्सहरू छ भने चाहिँ त्यसमा तपाईँले SLC मात्रै पास गर्नुभएको छ, जुनसुकै डिभिजनमा पनि पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को पद रहेको छ प्राविधिक सहायक तह 4 रहेको छ। यसमा एप्लाई गर्नका लागि तपाईँले एसीमा कम्तीमा 2 GPA प्राप्त अथवा SLC वा सोसर उत्तीर्ण भई सम्बन्धित विषयमा तालिम प्राप्त भनेर भनिएको छ। यसमा तपाईँले 10 क्लास पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। एसी पास गर्नुभएको छ भने 2 GPA ल्याएर पास गर्नुभएको हुनुपर्ने हुन्छ। र त्यसै गरी तपाईँले SLC छ तपाईँको मार्कसिटमा जुन पर्सेन्टेज सिस्टम छ, पर्सेन्टेजमा छ भने चाहिँ तपाईँले 10 क्लास मात्रै पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले पास भइसकेपछि सम्बन्धित विषयमा तालिम लिएको हुनुपर्ने हुन्छ भनेर भनेको छ। मेकानिकलमा तपाईँले मेकानिकल इन्जिनियर पढ्नुभएको छ, त्यसमा तालिम लिनुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। र त्यसै गरी अन्तिममा रहेको छ सक्नुहुन्छ सूचना प्रविधि सहायक तह 4 रहेको छ। यसमा तपाईँले एप्लाई गर्नका लागि मान्यताप्राप्त संस्थाबाट एसीमा कम्तीमा 2 GPA प्राप्त वा SLC वा सोसर उत्तीर्ण भई कम्प्युटर वा सूचना प्रविधि विषयमा कम्तीमा 3 महिनाको तालिम प्राप्त भनेर भनिएको छ। तपाईँले 10 क्लास पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको एसी परीक्षा हो अथवा तपाईँको ग्रेडिङ सिस्टममा तपाईँको 6 डकुमेन्ट्स भने चाहिँ SLC को मार्कसिट भने चाहिँ तपाईँले कम्तीमा पनि 2 GPA ल्याएर पास गर्नुभएको हुनुपर्ने हुन्छ। अथवा तपाईँको SLC छ तपाईँको मार्कसिटमा जुन तपाईँको नम्बर सिस्टम अथवा पर्सेन्टेजमा तपाईँको छ भने चाहिँ त्यसमा तपाईँले केही पर्दैन, तपाईँले 10 कक्षा मात्रै पास गर्नुभएको छ अथवा SLC पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। र एसी अथवा SLC पास गरिसकेपछि तपाईँले कम्प्युटर अथवा सूचना प्रविधि विषयमा कम्तीमा पनि 3 महिनाको तालिम लिएको हुनुपर्ने हुन्छ भनेर भनिएको छ यसमा एप्लाई गर्नका लागि। र त्यसै गरी नोट भनेर दिएको छ, हेर्न सक्नुहुन्छ। यसमा तपाईँलाई दरखास्त फारम प्राप्त र बुझाउने स्थान भनेर भनेको छ। तपाईँले यसमा एप्लाई गर्नका लागि एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म चाहिँ तपाईँले यसको वेबसाइट sajayatat.com.np मा गएर तपाईँले त्यो फर्म चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गरेर तपाईँले त्यसलाई चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। र प्रिन्ट गरिसकेपछि तपाईँले त्यो फर्म भरेर तपाईँका सम्पूर्ण डकुमेन्ट्सहरू लिएर यसको साझा यातायातको कार्यालय पुल्चोक ललितपुरमा रहेको छ, त्यो कार्यालयमा गएर तपाईँले बुझाउनु पर्ने हुन्छ। र सबै पदको पाठ्यक्रम वेबसाइटमा राखिएको छ भनेर भनेको छ। यसमा तपाईँले एप्लाई गरिसकेपछि यसमा परीक्षाको लागि जुन सिलेबस हुन्छ त्यो चाहिँ यसको वेबसाइटमा राखिएको छ भनेर यहाँ भनेको छ। तपाईँले त्यहाँबाट गएर सिधै डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ असार 23 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा र असार 30 गतेसम्म तपाईँले डबल दस्तुरमा यसमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै परीक्षाको दस्तुर भनेको चाहिँ यसमा एप्लाई गर्नका लागि तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। पैसा चाहिँ तपाईँलाई 4औँ र 5औँ तहका लागि हेर्न सक्नुहुन्छ। यसमा एप्लाई गर्न चाहनुहुन्छ भने 4औँ र 5औँ तहमा एप्लाई गर्नका लागि 1000 रुपियाँ तपाईँले बुझाउनु पर्ने हुन्छ भने 6औँ र 7औँ तह जुन अधिकृत लेभलको छ यी पदहरूमा एप्लाई गर्नका लागि तपाईँले 1200 रुपियाँ हरेक पदको तपाईँले बुझाउनु पर्ने छ। र यसमा पैसा बुझाउनका लागि राष्ट्रिय वाणिज्य ब्याङ्क हेर्न सक्नुहुन्छ। साझा यातायातको नाममा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क पुल्चोक शाखामा रहेको खाता नम्बर दिएको छ 114000003701। यो खाता नम्बरमा तपाईँले पैसा चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। पैसा दस्तुर जम्मा गरेको सक्कल भाउचर भनेर भनेको छ। तपाईँले त्यो पैसा जम्मा गरिसकेपछि त्यसको भाउचर पनि सँगै लिएर फर्म भर्न जाँदाखेरि त्यो लिएर जानुपर्ने हुन्छ। र कनेक्ट आइपिएस अथवा तपाईँले अनलाइन प्रणालीबाट रकम जम्मा गर्नुभएको छ यो खाता नम्बरमा भने चाहिँ त्यसको प्रिन्ट तपाईँले जुन
यसमा ट्रान्जेक्सन गर्नुभएको हुन्छ त्यसको तपाईँले त्यो स्क्रिनसट गरेर अथवा त्यसको फोटोकपी अथवा प्रिन्ट गरेर तपाईँले त्यो चाहिँ सँगै लिएर जानुपर्ने हुन्छ भनेर भनिएको छ। र दरखास्तका लागि योग्यता भन्न दिएको छ, हेर्न सक्नुहुन्छ। सहायक तहको पदमा 18 वर्ष उमेर पुरा भएर 35 वर्ष नरहेको। चौथो र पाँचौं तह अर्थात् सहायक तहको पदमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने 18 वर्ष पुरा भएर 35 वर्ष नरहेको तपाईँ हुनुपर्ने छ। र अधिकृत लेभलमा तपाईँ छैटौँ र सातौँ तहमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ 21 वर्ष उमेर पुरा भएर 35 वर्ष नरहेको हुनुपर्ने छ भनेर भनिएको छ, हेर्न सक्नुहुन्छ। र महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष नरहेको, माथिल्लो हक चाहिँ माथिल्लो उमेरको हद भनेको 40 वर्ष तपाईँ नरहेको हुनुपर्ने छ। र नेपाली नागरिक हुनुपर्यो, नैतिक पतन देखिने फौजदारी अभियोगबाट अदालतबाट कसुरदार ठहर नभएको हुनुपर्यो। त्यसैगरी साझा यातायातमा कार्यरत स्थायी कर्मचारीलाई उमेरको हद लाग्ने छैन भनेर भनिएको छ। तपाईँ साझा यातायातको कर्मचारी हुनुहुन्छ भने चाहिँ तपाईँलाई उमेरको हद लाग्दैन। त्यसैगरी परीक्षाको किसिम भनेको पाठ्यक्रममा उल्लेख भएअनुसार लिखित प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ। तपाईँलाई यसको पाठ्यक्रममा दिएअनुसार सबभन्दा पहिला लिखित परीक्षा हुन्छ, त्यसपछि तपाईँको प्र्याक्टिकल र इन्टरभ्यू हुनेछ भनेर भनेको छ। यसको इक्जाम चाहिँ लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्नेछ। सम्पूर्ण काम चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। र यसको मिति भनेको अहिले प्रकाशन भएको छैन, लिखित परीक्षा सम्बन्धी कार्यक्रम पछि प्रकाशन गर्नेछ भनेर भनेको छ। र पछि तपाईँलाई यसको वेबसाइटमा यो चाहिँ प्रकाशन गरिनेछ। र दरखास्तको साथमा निम्न कागजात प्रतिलिपिमा उम्मेदवार स्वयंले प्रमाणित गरी अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ भनेर भनिएको छ। तपाईँले जुन एउटा फर्म हुन्छ त्यो फर्म तपाईँले भरिसकेपछि त्यसलाई प्रिन्ट गरेर तपाईँले भरिसकेपछि सँगसँगै तपाईँले आफ्नो डकुमेन्ट्सहरू लिएर जानुपर्ने छ। र डकुमेन्ट्समा तपाईँले त्यसको पछाडिपट्टि सक्कल बमोजिम नक्कल सही छ भनेर तपाईँले साइन गरेर त्यो चाहिँ तपाईँले लिएर जानुपर्ने छ फोटोकपी चाहिँ। र यसमा डकुमेन्ट भनेको हालसालै खिचिएको पासपोर्ट साइजको 3वटा फोटो भनेर भनेको छ। तपाईँले आफ्नो 3 प्रति फोटो लिएर जानु पर्यो। त्यसैगरी नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तपाईँले आफ्नो नागरिकताको फोटोकपी लिनु पर्यो। त्यसैगरी शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र भनेर भनेको छ। तपाईँले आफ्नो 10 क्लासको अथवा जुन लेभलको त्यहाँ मागिएको छ +2 अथवा ब्याचलरको जुन तपाईँको डकुमेन्ट्स हुन्छ त्यो चाहिँ तपाईँको ट्रान्सक्रिप्ट, त्यसैगरी तपाईँको क्यारेक्टर सर्टिफिकेट यो लिएर जानुपर्ने हुन्छ, त्यसको फोटोकपी लिएर जानुपर्ने हुन्छ। र विदेशी शिक्षण संस्थाबाट प्रमाणपत्र पाएको हकमा चाहिँ समकक्षताको प्रतिलिपि भनेको छ। तपाईँको डकुमेन्ट चाहिँ नेपालभन्दा बाहिरको विश्वविद्यालयबाट छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँले समकक्षता गराएको जुन तपाईँको डकुमेन्ट्स हुन्छ त्यो लिएर जानुपर्ने हुन्छ। र तलब सुविधा चाहिँ अब साझा यातायातको नियमअनुसार तपाईँले पाउनुहुनेछ भनेर यहाँ दिएको छ। र दरखास्त दिने अन्तिम मितिमा सार्वजनिक विदा पर्न गएमा सार्वजनिक विदा पछिको कार्यालय खोलेको दिन दरखास्त दिने अन्तिम मिति मानिनेछ भनेर भनेको छ। यसको अन्तिम दिनमा यदि विदा पर्यो भने चाहिँ त्योभन्दा अर्को दिन जुन दिन कार्यालय खुल्छ त्यो दिनमा पनि तपाईँले गएर यसमा फर्म बुझाउन सक्नुहुन्छ। र डबल दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, तालिम, अनुभव तथा नोकरी अवधिको प्रयोजनका लागि गणना गरिने छैन भनेर भनेको छ। तपाईँले डबल दस्तुरको म्यादभन्दा जुन तपाईँको पहिला सिङ्गल दस्तुरको म्याद सकिन्छ त्यही मितिमै तपाईँको उमेर पुरा भइसकेको, तपाईँको शैक्षिक योग्यता प्राप्त हासिल गरिसकेको सम्पूर्ण कुरा, तपाईँले तालिम, अनुभव कुराहरू यी तपाईँले लिइसकेको हुनुपर्ने छ भनेर भनिएको छ। डबल दस्तुरको म्याद चाहिँ यसमा मान्ने छैन भनेर भनिएको छ। र तोकिएका प्रक्रियाहरू पुरा नभएमा दरखास्त फारम जुनसुकै बेला पनि रद्द हुनेछ भनेर भनिएको छ। रद्द हुन गएका परीक्षाको दस्तुर फिर्ता गर्न साझा यातायात बाध्य हुने छैन भनेर भनिएको छ। तपाईँले यसमा तोकिएको कुराहरू सम्पूर्ण कुराहरू तपाईँले पुरा गर्नु भएन भने चाहिँ तपाईँको फर्म चाहिँ रद्द हुनेछ र रद्द भइसकेपछि तपाईँको पैसा चाहिँ फिर्ता हुँदैन भनेर यहाँ दिएको छ। र अन्तिममा एउटा पदको लागि खुला र समावेशी तर्फका विभिन्न समूहमा समेत आवेदन गर्दा एउटै दरखास्त फारम भर्नुपर्नेछ भनेर भनेको छ। तपाईँले खुलामा पनि भर्नुहुन्छ, समावेशीमा जस्तो कि महिला कोटामा पनि भर्नुहुन्छ भने चाहिँ एउटै फर्म भर्नु पर्नेछ। तपाईँले फरक छुट्टा फर्म भर्नु पर्दैन, एउटै फर्म भर्दा हुन्छ भनेर भनेको छ। तर दरखास्त फारमको पहिलो पृष्ठ परिपत्रमा खुला र समावेशी समूहमध्ये जुन जुन समूहको परीक्षामा समावेश हुने हो सोको अनुसार तोकिए बमोजिम चिन्ह लगाउनु पर्नेछ भनेर भनिएको छ। तपाईँको पहिलो पृष्ठ, फर्मको पहिलो पृष्ठ र तपाईँको जुन परिपत्र हुन्छ त्यसपछि तपाईँले खुलामा र महिलामा लगाउनु छ भने खुला र महिलामा तपाईँले टिक लगाउनु पर्ने हुन्छ भनेर यहाँ यसरी दिएको छ। सम्पर्क नम्बर पनि दिएको छ, यसको वेबसाइट पनि दिएको छ, हेर्न सक्नुहुन्छ। तपाईँले नम्बरमा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ र वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुन्छ। यसरी साझा यातायातले विभिन्न पदहरूका लागि सरकारी कोटामा विज्ञापन खुलाइसकेको छ। तपाईँसँग योग्यता छ भने चाहिँ यसमा सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। मैले तपाईँलाई सम्पूर्ण जानकारी बताइसकेको छु। र यसमा आवश्यक पर्ने दरखास्त फारम र पाठ्यक्रमको लिङ्क चाहिँ तपाईँहरूलाई मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँ त्यहाँबाट गएर सिधै क्लिक गरेर हेर्न सक्नुहुन्छ अथवा डाउनलोड गर्न सक्नुहुन्छ। र आजका लागि तपाईँलाई यो भिडियो यति नै गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनु होला। धन्यवाद।